पूर्वी नाका काकड भिट्टाबाट तेस्रो मुलुकका लागि आवागमन खुला गरेसँगै पर्यटक आउने क्रम बढेको अध्यागमन कार्यालयले जनाएको छ। नाका खुलेसँगै पर्यटक आगमन अब बढेको कार्यालयले जनाएको छ। तथापि बङ्गलादेशमा भएको आन्दोलनको असरकै कारण पर्यटक सोचे जति आउन सकेका छैन। कोभिड पछाडि जुन बन्द भएको, अनौपचारिक रूपमा बन्द भएको अथवा अघोषित रूपमा बन्द भएको तेस्रो मुलुकका नागरिकहरू आफै जाते गर्न चाहिँ अगस्त 1 चाहिँ सहज भएको छ। भारतीय पक्षबाट चाहिँ जुन रोकावट भएको थियो त्यो रोकावटलाई हामीले खुलायौँ भनेर उहाँहरूले हामीलाई मोबाइल टेलिफोनबाट जानकारी दिनुभयो। बङ्गलादेशमा भएको आन्दोलनका कारण नेपाल प्रवेश गर्ने नाकामा खोडाई गरिएको छ। कोरोनादेखि बन्द नाका साउन 17 भारतीय अध्यागमन कार्यालयबाट सरकारको पहलमा तेस्रो मुलुकको पर्यटकका लागि नाका खुला गरिएको हो। नाका खुला गरिएसँगै यहाँको पर्यटनसँग सम्बन्धित सबैलाई फाइदा पुग्ने अपेक्षा गरिएको छ। यो दुई देश त्रिदेशीय अब यो पोलिटिकल्ली कन्फ्लिक्ट हुने त्यो त आफ्नो पाठ हो, तर पर्यटक आगमनको कुराले गर्ने हो भने चाहिँ नाका खुलेसँगै चाहिँ व्यवसायीहरूलाई पनि र यसले उत्साह थपेको छ। अध्यागमन कार्यालयका अनुसार तेस्रो मुलुकका लागि नाका खुलेको 19 दिनभित्रमा यो नाका भएर 474 पर्यटकहरूको आवागमन भएको छ। सोही अवधिमा नेपाल बाहेकका 96 विभिन्न मुलुकबाट स्थल मार्ग हुँदै प्रवेश गरेको देखिन्छ भने 108 बाहिरिएका छन्। यो अवधिमा पूर्वी नाका हुँदै भुटान, अमेरिका, स्विजरल्यान्ड, बङ्गलादेश, फ्रान्स, मलेसिया, रोमानिया, जापान, दक्षिण कोरिया, पोर्चुगल, सिङ्गापुर लगायत विभिन्न देशका पर्यटकहरूको आगमन भएको हो।